सम्पूर्णमा नमस्कार। हिजोको भिडियोमा टाइमको अभावले गर्दा मैले त्यस भिडियोमा 25 वटा क्वेशनहरु मात्र हामीहरुले सिक्यौं र आजको भिडियोमा बाँकी क्वेशन नम्बर 26 बाट 50 सम्म आज यस भिडियोमा हामी जान्ने छौं र सिक्ने छौं। आजको प्रश्न रहेको छ मेटाकार्डमा शब्द लेखेर बनाउने शैक्षिक सामग्री कुन हो? मेटाकार्डमा शब्द लेखेर बनाउने शैक्षिक सामग्री कुन हो? अप्सन ए वाक्यपत्ति, अप्सन बी शब्दपत्ति, अप्सन सी नक्सा, अप्सन डी एबाकस। यहाँहरुले क्वेशन पहिले बुझ्नु पर्ने हुन्छ मेटाकार्डमा शब्द लेखेर बनाउने शैक्षिक सामग्री कुन हो? मेटाकार्ड भन्ने बित्तिकै यहाँहरुले दिमागमा अवश्य पनि आइसक्यो होला। शब्द लेखेर बनाउने शैक्षिक सामग्री कुन हो? शब्द लेखेर बनाउने शैक्षिक सामग्री हो शब्दपत्ति हो। मेटाकार्डमा शब्द लेखेर बनाउने शैक्षिक सामग्री कुन हो? अप्सन बी राइट आन्सर रहेको छ, शब्दपत्ति हो। प्रश्न नम्बर 27 मा जाउँ। सिकाइ विषयलाई तलको कुन पक्षले प्रतिस्पर्धात्मक नभई सहभागीमूलक बनाउँदैछ? केले त सिकाइ विषयलाई तलको कुन पक्षले प्रतिस्पर्धात्मक नभई सहभागीमूलक बनाउँदैछ? क्वेशन रहेको छ। अप्सन ए प्रयोग, अप्सन बी सिद्धान्त, अप्सन सी सहक्रियाकलाप, अप्सन डी अतिरिक्त क्रियाकलाप। सिकाइ विषयलाई तलको कुन पक्षले प्रतिस्पर्धात्मक नभई सहभागीमूलक बनाउँदैछ? के बनाउँदैछ त? प्रतिस्पर्धात्मक नभई सहभागितामूलक बनाउँदैछ। इम्पोर्टेन्ट पनि रहेको छ यो क्वेशन। सिकाइ विषयलाई तलको कुन पक्षले प्रतिस्पर्धात्मक नभई सहभागीमूलक बनाउँदैछ? अप्सन ए प्रयोग, अप्सन बी सिद्धान्त, अप्सन सी सहक्रियाकलाप, अप्सन डी अतिरिक्त क्रियाकलाप। यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन सी रहेको छ, सहक्रियाकलाप रहेको छ। अप्सन सी राइट आन्सर रहेको छ, सहक्रियाकलाप। सिकाइ विषयलाई तलको कुन पक्षले प्रतिस्पर्धात्मक नभई सहभागीमूलक बनाउँदैछ त? अप्सन सी सहक्रियाकलाप राइट आन्सर रहेको छ। प्रश्न नम्बर 28। पाठ्यक्रमलाई औपचारिक शिक्षाको रूपमा पाठ्यक्रमको कुन अर्थले बताउँदछ? केलाई त पाठ्यक्रमलाई औपचारिक शिक्षाको रूपमा पाठ्यक्रमको कुन अर्थले बताउँदछ? अप्सन ए शाब्दिक अर्थ, अप्सन बी संकुचित अर्थ, अप्सन सी व्यापक अर्थ, अप्सन डी आधुनिक अर्थ। पाठ्यक्रमलाई औपचारिक शिक्षाको रूपमा पाठ्यक्रमको कुन अर्थले बताउँदछ? अप्सन ए शाब्दिक अर्थ, अप्सन बी संकुचित अर्थ, अप्सन सी व्यापक अर्थ, अप्सन डी आधुनिक अर्थ। पाठ्यक्रमलाई औपचारिक शिक्षाको रूपमा पाठ्यक्रमको कुन अर्थले बताउँदछ? यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन बी रहेको छ, संकुचित अर्थ। यहाँहरुले कमेन्टमा पनि क्वेशनको आन्सर लेख्न सक्नुहुन्छ। अप्सन बी संकुचित अर्थ रहेको छ। प्रश्न नम्बर 29। शिक्षाका लक्ष्यहरू पूरा गर्न विद्यालयले गर्ने सम्पूर्ण क्रियाकलापहरू पाठ्यक्रममा समावेश गरिएका हुन्छन्, यो कसको भनाइ हो? केले त शिक्षाका लक्ष्यहरू पूरा गर्न विद्यालयले गर्ने सम्पूर्ण क्रियाकलापहरू पाठ्यक्रममा समावेश गरिएका हुन्छन्। शिक्षाका लक्ष्यहरू पूरा गर्न विद्यालयले गर्ने सम्पूर्ण क्रियाकलापहरू पाठ्यक्रममा समावेश गरिएका हुन्छन्, यो भनाइ कसको हो? यो भनाइ कसको हो? कसको होला? सरहरूले यहाँहरुले क्वेशनको आन्सर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरुले क्वेशनको आन्सर कमेन्ट गर्दा तपाईको ज्ञानको क्षमता अझै वृद्धि हुँदै जानेछ। तपाईहरुले पढ्नु भएको कुराहरू। यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन ए रहेको छ। अप्सन यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन ए। प्रश्न नम्बर 30 मा जाउँ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति कक्षादेखि कतिसम्म एकल पथीय पाठ्यक्रम तय गरिएको छ? विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति कक्षादेखि कतिसम्म एकल पथीय पाठ्यक्रम तय गरिएको छ? अप्सन ए 1 देखि 3, अप्सन बी 4 देखि 8, अप्सन सी 9 देखि 12, अप्सन डी 1 देखि 8। क्वेशनले के भनेको छ? विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति कक्षादेखि कतिसम्म एकल पथीय? के त
एकलपथीय पाठ्यक्रम तय गरिएको छ। एकलपथीय पाठ्यक्रम तयार गरिएको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ 9 देखि 12। 9 देखि 12 सम्म एकलपथीय पाठ्यक्रम तय गरिएको छ। अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 31 मा जाउँ। तलको कुन नीतिमा बहुपाठ्यपुस्तक सम्बन्धी व्याख्या गरिएको छ? तलको कुन नीतिमा बहुपाठ्यपुस्तक सम्बन्धी व्याख्या गरिएको छ? अप्सन ए उच्च शिक्षा नीति, अप्सन बी राष्ट्रिय शिक्षा नीति, अप्सन सी शिक्षा ऐन, अप्सन डी विशेष शिक्षा नीति। तलको कुन नीतिमा बहुपाठ्यपुस्तक सम्बन्धी व्याख्या गरिएको छ? बहुपाठ्यपुस्तक सम्बन्धी व्याख्या गरिएको छ। अप्सन ए उच्च शिक्षा नीति, अप्सन बी राष्ट्रिय शिक्षा नीति, अप्सन सी शिक्षा ऐन, अप्सन डी विशेष शिक्षा नीति। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ राष्ट्रिय शिक्षा नीति। बहुपाठ्यपुस्तक सम्बन्धी व्याख्या गरिएको राष्ट्रिय शिक्षा नीति। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 32। शैक्षिक सामग्रीको प्रयोग पश्चात त्यसलाई सम्बन्धित स्थानमा सुरक्षित साथ राख्ने व्यवस्थालाई के भनिन्छ? शैक्षिक सामग्रीको प्रयोग पश्चात प्रयोग गरिसकेपछि त्यसलाई सम्बन्धित स्थानमा सुरक्षित राख्ने व्यवस्थालाई के भनिन्छ? अप्सन ए स्थानान्तरण, अप्सन बी व्यवस्थापन, अप्सन सी सङ्कलन, अप्सन डी भण्डारण। के भनिन्छ होला सरहरू? कमेन्ट गरौँ त। के भनिन्छ होला? स्थानान्तरण, व्यवस्थापन, सङ्कलन, भण्डारण। क्वेसनले भनेको छ शैक्षिक सामग्रीको प्रयोग पश्चात त्यसलाई सम्बन्धित स्थानमा सुरक्षित साथ राख्ने व्यवस्थालाई के भनिन्छ? के भनिन्छ होला त? अप्सन डी रहेको छ यसको राइट एन्सर। अप्सन डी राइट एन्सर रहेको छ भण्डारण। शैक्षिक सामग्रीको प्रयोग पश्चात त्यसलाई सम्बन्धित स्थानमा सुरक्षित साथ राख्ने व्यवस्थालाई भण्डारण भनिन्छ। प्रश्न नम्बर 33। शिक्षण विधि छनौटको आधार कुन होइन? शिक्षण विधि छनौटको आधार कुन होइन? शिक्षण विधि छनौटको आधार कुन होइन? अप्सन ए विषयवस्तुको प्रकृति, अप्सन बी प्रशासनिक रुचि तथा निर्देशन, अप्सन सी विद्यार्थी मनोवैज्ञानिक, अप्सन डी शैक्षणिक उद्देश्य। शिक्षण विधि छनौटको आधार कुन होइन? शिक्षण विधि छनौटको आधार कुन होइन? अप्सन बी राइट एन्सर रहेको छ प्रशासनिक रुचि तथा निर्देशन। शिक्षण विधि छनौटको आधार कुन होइन? प्रशासनिक रुचि तथा निर्देशन। अप्सन बी यो होइन। प्रश्न नम्बर 34। समस्या समाधान विधिको फाइदा कुन होइन? समस्या समाधान विधिको फाइदा कुन होइन? अप्सन ए समालोचनात्मक सिपको विकास, अप्सन बी चिन्तन गर्ने बानीको विकास, अप्सन सी कक्षा नियन्त्रणमा समस्या, अप्सन डी गरेर सिक्ने बानीको विकास। समस्या समाधान विधिको फाइदा कुन होइन भनेको छ अप्सन ए समालोचनात्मक सिपको विकास, अप्सन बी चिन्तन गर्ने बानीको विकास, अप्सन सी कक्षा नियन्त्रणमा समस्या, अप्सन डी गरेर सिक्ने बानीको विकास। कुन होइन होला? अप्सन सी राइट एन्सर रहेको छ कक्षा नियन्त्रणमा समस्या। समस्या समाधान विधिको फाइदा कुन होइन? कक्षा नियन्त्रणमा समस्या। यो होइन। प्रश्न नम्बर 35 रहेको छ। प्रश्न नम्बर 35। विषय शिक्षण कस्तो हुन्छ भनिएको छ यहाँ। विषय शिक्षण कस्तो हुन्छ? अप्सन ए एकजना शिक्षकले गणित विषय कक्षा 1 देखि 5 सम्म विभिन्न घन्टीमा शिक्षण गर्ने, अप्सन बी एकजना शिक्षकले 1 र 2 का विद्यार्थीलाई सँगै राखेर गणित शिक्षण गर्ने, अप्सन सी एकजना शिक्षकले एउटैमा सामूहिक तौरले राखी शिक्षण गर्ने, अप्सन डी पूर्व प्राथमिकमा उपयोगी हुने शिक्षण भनिएको छ। क्वेसनले विषय शिक्षण कस्तो हुन्छ भनिएको छ। कस्तो हुन्छ होला सरहरू विषय शिक्षण? विषय शिक्षण कस्तो हुन्छ होला? अप्सन ए राइट एन्सर रहेको छ एकजना शिक्षकले गणित विषय कक्षा 1 देखि 5 सम्म विभिन्न घन्टीमा शिक्षण गर्ने। यो चाहिँ विषय शिक्षण हो। यसरी बुझ्नु होला। अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 36। पानीमा पाइने बिरुवा र जमिनमा पाइने बिरुवा बीच भिन्नता छुट्याउन प्रयोग गरिने शिक्षण सिकाइको रणनीति कुन उपयुक्त हुन्छ? प्रश्नले भनेको छ पानीमा पाइने बिरुवा र जमिनमा पाइने बिरुवा बीच भिन्नता छुट्याउन प्रयोग गरिने शिक्षण सिकाइको रणनीति कुन उपयुक्त हुन्छ? अप्सन ए भ्यालु लाइन, अप्सन बी
एम चार्ट, अप्सन सी टी चार्ट, अप्सन डी जक्सो। कस्तो हुन्छ होला, कस्तो कुन उपयुक्त हुन्छ होला? अप्सन सी रहेको छ टी चार्ट, अप्सन सी टी चार्ट। प्रश्न नम्बर 37 इम्पोर्टेन्ट पनि छ यो क्वेसन। विद्यार्थीलाई उपयुक्त कक्षा कोर्समा भर्ना गराउनका लागि विद्यालय भर्ना गराउनुभन्दा पहिला लिने मूल्याङ्कनलाई के भनिन्छ भनेको छ। विद्यार्थीलाई उपयुक्त कक्षा कोर्समा भर्ना गराउनका लागि विद्यालय भर्ना गराउनुभन्दा पहिले लिइने मूल्याङ्कनलाई के भनिन्छ? इन्ट्रान्स, पहिले लिइने इन्ट्रान्सलाई के भनिन्छ भनिएको छ। अप्सन ए निर्माणात्मक, अप्सन बी निर्णयात्मक, अप्सन सी स्थान निर्धारण, अप्सन डी निदानात्मक। विद्यार्थीलाई उपयुक्त कक्षा कोर्समा भर्ना गराउनका लागि विद्यार्थीलाई उपयुक्त कक्षा वा कोर्समा भर्ना गराउनका लागि विद्यालय भर्ना गराउनुभन्दा पहिला लिइने मूल्याङ्कनलाई के भनिन्छ, जसलाई चाहिँ इन्ट्रान्स भनिन्छ। र यसलाई के भनिन्छ भनिएको छ, इन्ट्रान्सलाई के भनिन्छ? निर्माणात्मक, निर्णयात्मक, स्थान निर्धारण, अप्सन डी निदानात्मक। के भनिन्छ होला, के भनिन्छ होला सरहरू? एन्सर लेखौँ त के भनिन्छ होला? स्थान निर्धारण, अप्सन सी राइट एन्सर रहेको छ। स्थान निर्धारण मूल्याङ्कन भनिन्छ, अप्सन सी। प्रश्न नम्बर 38 लेटर ग्रेडिङ प्रणाली अनुसार कति स्तरीकृत अङ्क प्राप्त गरेमा आधारभूत उपलब्धि हासिल गरेको मानिन्छ? लेटर ग्रेडिङ प्रणाली अनुसार कति स्तरीकृत अङ्क प्राप्त गरेमा आधारभूत उपलब्धि हासिल गरेको मानिन्छ? बेसिक के भनिन्छ? आधारभूत उपलब्धि हासिल गरेको मानिन्छ, उपलब्धि हासिल गरेको मानिन्छ। लेटर ग्रेडिङ प्रणाली अनुसार कति स्तरीकृत अङ्क प्राप्त गरेमा आधारभूत उपलब्धि हासिल गरेको मानिन्छ? कति गरेपछि मानिन्छ होला? कति गरेपछि मानिन्छ होला? 1.6 भनेको छ। 1.6 भनेको 38 भन्दा माथि 40 भन्दा कम, 38 भन्दा माथि 40 भन्दा कम, यसरी बुझ्नु होला। प्रश्न नम्बर 39 तलको कुन प्रकारको प्रश्न विषयगत प्रश्न हो? तलको कुन प्रकारको प्रश्न विषयगत प्रश्न हो? अप्सन ए सारांश लेख्ने प्रश्न, अप्सन बी ठिक बेठिक प्रश्न, अप्सन सी बहुवैकल्पिक प्रश्न, अप्सन डी जोडा मिलाउने। तलको कुन प्रकारको प्रश्न विषयगत प्रश्न हो? कुन प्रश्न विषयगत प्रश्न हो? सारांश लेख्ने प्रश्न विषयगत प्रश्न हो, अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 40 मा जाउँ। अनुसन्धानको प्रथम चरण कुन हो? अप्सन ए परिकल्पनाको निर्माण, अप्सन ए परिकल्पनाको निर्माण, अप्सन बी नमुनाको छनौटको निर्धारण, अप्सन सी तथ्याङ्क सङ्कलन, अप्सन डी समस्याको छनौट वा निर्धारण। अनुसन्धानको प्रथम चरण कुन हो? परिकल्पनाको निर्माण, नमुनाको छनौटको निर्धारण, तथ्याङ्क सङ्कलन, समस्याको छनौट वा निर्धारण। अनुसन्धानको प्रथम चरण कुन हो? अनुसन्धानको प्रथम चरण हो समस्याको छनौट वा निर्धारण, अप्सन डी राइट एन्सर। अनुसन्धानको प्रथम चरण समस्याको छनौट वा निर्धारण, अप्सन डी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 41 कार्यमूलक अनुसन्धानको उद्देश्य कुन होइन? कार्यमूलक अनुसन्धानको उद्देश्य कुन होइन? अप्सन ए अभ्यासकर्ताको प्रत्यक्ष सहभागिता, अप्सन बी निरन्तर चलिरहने प्रक्रिया, अप्सन सी सिद्धान्त प्रतिपादन, अप्सन डी गुणात्मक र सान्दर्भिक। कार्यमूलक अनुसन्धानको उद्देश्य कुन होइन? अप्सन ए अभ्यासकर्ताको प्रत्यक्ष सहभागिता, अप्सन बी निरन्तर चलिरहने प्रक्रिया, अप्सन सी सिद्धान्त प्रतिपादन, अप्सन डी गुणात्मक र सान्दर्भिक। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ, सिद्धान्त प्रतिपादन रहेको छ। कार्यमूलक अनुसन्धानको उद्देश्य कुन होइन? सिद्धान्त प्रतिपादन, यो चाहिँ होइन। प्रश्न नम्बर 42 अनुसन्धानको सार संक्षेप अनुसन्धान प्रतिवेदनको कुन खण्डमा हुन्छ? अनुसन्धानको सार संक्षेप अनुसन्धान प्रतिवेदनको कुन खण्डमा हुन्छ? अप्सन ए प्रारम्भिक खण्ड, अप्सन बी मुख्य खण्ड, अप्सन सी सारांश निष्कर्ष, अप्सन डी सुझाव र सन्दर्भ सामग्री। अनुसन्धानको सार
संक्षेप अनुसन्धान प्रतिवेदनको कुन खण्डमा हुन्छ भनिएको छ। कुन खण्डमा हुन्छ होला? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ प्रारम्भिक खण्ड। अप्सन ए प्रारम्भिक खण्ड। अनुसन्धानको सार संक्षेप अनुसन्धान प्रतिवेदन कुन खण्डमा हुन्छ? प्रारम्भिक खण्डमा हुन्छ। अप्सन ए राइट एन्सर। प्रश्न नम्बर 43 वैयक्तिक अनुसन्धान रणनीतिले कुन अनुसन्धानसँग साम्यता कायम गर्दछ? वैयक्तिक अनुसन्धान रणनीतिले कुन अनुसन्धानसँग साम्यता कायम गर्दछ? अप्सन ए मामला अध्ययन अनुसन्धान, अप्सन बी कार्यमूलक अध्ययन अनुसन्धान, अप्सन सी गुणात्मक अध्ययन अनुसन्धान, अप्सन डी परिमाणात्मक अध्ययन अनुसन्धान। वैयक्तिक अनुसन्धान रणनीतिले कुन अनुसन्धानसँग सामित्यता कायम गर्दछ? अप्सन ए मामिला अध्ययन अनुसन्धान, अप्सन बी कार्यमूलक अध्ययन अनुसन्धान, अप्सन सी गुणात्मक अध्ययन अनुसन्धान, अप्सन डी परिमाणात्मक अध्ययन अनुसन्धान। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ मामला अध्ययन अनुसन्धान। अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 44 व्हाट डज आईसीटी स्ट्यान्ड फर? व्हाट डज आईसीटी स्ट्यान्ड फर? यहाँहरूले क्वेसनको एन्सर थाहा पाइसक्नुभयो होला। इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। अप्सन ए राइट एन्सर। व्हाट डज आईसीटी स्ट्यान्ड फर? इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। आईसीटीको फुल फर्म इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 45 व्हाट इज द एक्सटेन्सन अफ द फाइल क्रेडिट इन एमएस वर्ड 2003? 2003 मा एमएस वर्डको फाइल क्रेडिट डीओसी डक। अप्सन बी राइट एन्सर रहेको छ डीओसी डक। अप्सन बी। प्रश्न नम्बर 46 एमएस एक्सेल इज अ डट एप्लिकेसन। वर्ड प्रोसेसिङ, स्प्रेडसिट, एमएस एक्सेल इज अ डट एप्लिकेसन। के होला यसको राइट एन्सर? स्प्रेडसिट। स्प्रेडसिट। अप्सन बी राइट एन्सर रहेको छ स्प्रेडसिट। प्रश्न नम्बर 47 सन हो यहाँनिर सन् 1990 मा विकास गरिएको विश्वको पहिलो ब्राउजर सफ्टवेयर कुन हो? सन यहाँनिर है, यहाँनिर सन हुन्छ, सन भनेर बुझ्नु होला यसरी। सन् 1990 मा विकास गरिएको विश्वको पहिलो ब्राउजर सफ्टवेयर कुन हो? कुन होला राइट एन्सर? www पहिलो ब्राउजर सफ्टवेयर भनेको छ www। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 48 घरको पर्खाल भए चाहिँ पर्खालको के? घरको पर्खाल भए चाहिँ पर्खालको के त? घरको पर्खाल भए चाहिँ पर्खालको के? घरको पर्खाल भए चाहिँ पर्खालको के त? के हुन्छ? इट्टा हुन्छ। अप्सन बी राइट एन्सर। अप्सन बी राइट एन्सर रहेको छ। अप्सन बी राइट एन्सर इट्टा। इट्टाको पर्खाल हुने त हुने होइन। घरको पर्खाल भए चाहिँ पर्खालको के त? इट्टाको पर्खाल हुने इट्टा। छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको चाहिँ यहाँ यसलाई यसरी बुझ्नु होला क्वेसनलाई। यहाँबाट म तपाईहरुलाई यसरी बुझाउँछु यो क्वेसन। एउटा बीचमा यहाँनिर अन्डरलाइन छ, एउटा यहाँनिर अन्डरलाइन छ। अब यसको बीचमा तपाईहरुले 3 7 को यसरी अन्डरलाइन यहाँनिर यस्तो छ, यहाँनिर यस्तो छ, यहाँनिर 3 15 4, यहाँ 7 38 5, यहाँ फेरि कति त 3 वाट 5। अब यसमा कति जुन यो वाट भनिएको छ यसमा कति हुन्छ भनिएको छ, यसलाई हामीले निकाल्नु पर्ने छ। तपाईहरुले यसलाई निकाल्न सक्नुहुन्छ। 3 इन्टु 4, 4 त्यहाँ 12, 12 र 15। यसलाई कसरी बनाएको छ त? 4 त्यहाँ 12, 12 मा 3 जोडे 15। अब यो तल्लोमा 5 7 35, 35 मा 3 जोडे 38। यहाँ 5 त्यहाँ 15, 15 मा 3 जोडे 18। यसको राइट आन्सर कति हुन्छ त? अप्सन बी हुन्छ 18 हुन्छ। आन्सर कति हुन्छ त यसको? 18 आन्सर हुन्छ। अप्सन डी 18 आन्सर। प्रश्न नम्बर 50 आजको अन्तिम प्रश्न।
दुई सङ्ख्याको योगफल 27 र फरक 3 भए उक्त सङ्ख्याहरू कति कति हुन् भनिएको छ। यसलाई पनि यहाँहरूले सजिलै एन्सर पत्ता लगाउन सक्नुहुन्छ। कमेन्ट गरौँ त यसको एन्सर पनि। दुई सङ्ख्याको योगफल 27 र फरक 3 भए उक्त सङ्ख्याहरू कति हुन्छन्। अब यहाँ 15 र 12 त 27 हुने भइगयो। 9 र 3 11 हुन्छ, यो चाहिँ हुने कुरा भएन। यो चाहिँ हुने कुरा भएन। त्यसभन्दा पछि 30 र 0 अब 30 हुन्छ, यो पनि हुने कुरा भएन। 20 र 7 27 हुन्छ, 20 र 7 27 हुन्छ, यो पनि ठिक छ। अब दुईटा मध्ये कुन होला त। दुई सङ्ख्याको योगफल 27, दुई सङ्ख्याको योगफल कति हुन्छ 27 हुन्छ र फरक 3 भए उक्त सङ्ख्याहरू कति कति हुन् भनेको छ। अब 20 र 7 को फरक 3 हुने कुरै भएन, 7 हैन। 20 र 7 को फरक कति छ त, अब 3 हुने कुरै भएन। 15 र 12 मा कति, 15 र 12 27 हुन्छ, यसमा फरक कति छ त 3 छ। भनेपछि यो राइट एन्सर भयो। अप्सन ए राइट एन्सर। अप्सन ए राइट एन्सर। अप्सन ए राइट एन्सर रहेको छ 15 र 12।